आफू गरेर पर्छ किन रुनु पर्यो आफ्नो हात खुट्टा बोलियो तेह्र चौध वर्षको बच्चा हो त्यो अर्काले मुठीभित्र भने अहिले त म बिकाइदिन्छु म झुन्डिन्छु म मर्छु भन्नु छ नि त्यतिखेर मर्या भन्थ्यो नि बरु

कृष्ण कडेल गलत थियो ऊ सही थियो भने त तत्काल कृष्ण कडेललाई त्यो बाटो हिँड्ने कुनै लाटो बच्चाले हावा कुरा किनकि यो एक्काइसौँ शताब्दी हो सबैजना सक्षम भइसकेका छन् यो शताब्दीमा कसैले पनि पताउने यस्तो हावा कुरा त्यो बच्चा हो तेह्र चौध वर्षको बच्चा हो त्यो अर्काले मुठीभित्र त एन गरेस् त्याहान गरेस् भनेर अहिले त म बिकाइदिन्छु म झुन्डिन्छु म मर्छु भन्नु छ नि त्यतिखेर मर्या भन्थ्यो नि त बरु त्यतिखेर मर्दै रिस होइन रिस होइन एउटा संरक्षण जोगाउने हो दोहोरी कलाको संरक्षण जोगाउने किच्ने कडाले हो पैसा उसले दिएन होला गरिब जनताबाटै उठाएको पैसा होला तर ऊ माथि अहिले यत्रो आरोप लाउनु पर्ने रिसले डाले खाना पाउँदो टन्न खाइ मटाई डगारी होइन राम्रो भएर हिँडी सबै कुम जोडेर फोटो मुक्तिनाथसम्म कुमजोडेका फोटो आए त्यतिखेरसम्म ऊ राम्रो जब अहिले अब के नयाँलाई आधार के छ भने प्रमाण कस्तो प्रमाण देखाउनु भयो थाहा छ आधार प्रमाण देखाउनु भएको छ कृष्ण कणेले गरेको म्यासेज चाहिँ कृष्ण दाईले यसो भने भनेर चाहिँ देखाउनु भएको छ भने उसले आफूले गरेको म्यासेजको रिप्लाई पढ्नु भएको छ उसले आफूले गलत गरेको थिएन कृष्ण कडेलले मात्रै गलत गरिदिएको थियो भने तिन वर्षसम्म त्यही इन्द्रेडीमा गएर कृष्ण कडेलसँग कुल जोडेर नाच्न कसरी सकिँदैन किनभने मान्छे जुन हेरेसमेन्ट भनेको थियो नि शर्मिला श्रेष्ठ ऊ पागल हेरेसमेन्ट भइसकेको छ उसको दिमाग खुसिसकेको छ ऊ पागल कति बेला कला टोक्छ भन्ने कुरा हुन्न अब

प्रमाण कस्तो प्रमाण देखाउनु भयो थाहा छ आधा प्रमाण देखाउनु भएको छ कृष्ण कणेनले गरेको म्यासेज चाहिँ कृष्ण दाईले यसो भने भनेर चाहिँ देखाउनु भएको छ भने उसले आफूले गरेको म्यासेजको रिप्लाई पढ्नु भएको छ मेरो मोबाइल म देखाउँछु उहाँले म्यासेज पढेको होइन मैले त्यसो भने मात्रै भन्नुभएको छ म्यासेज यसरी कृष्णको जसरी म्यासेज पढ्नु भएको छ छैन नि उत्तर भएको छैन कुराकानी नगर्थे भने तिन वर्षसम्म कसरी टिकिन्छ शर्मिला कृष्ण कडाइलसँग उसले आफूले गलत गरेकी थिएन कृष्ण कडाले मात्रै गलत गरिदिएको थियो भने तिन वर्षसम्म त्यही इन्द्रणीमा गएर कृष्ण कडाइलसँग कुम जोडेर नाच्न कसरी सकिँदैन कृष्ण कडेल गलत थियो ऊ सही थियो भने त तत्काल कृष्ण त पागल कुरा कहिले पत्याउँछ अहिले त उ त्यो बाटो हिँड्ने कुनै लाटो बच्चाले पनि पताउने यस्तो हावा कुरा किनकि यो एक्काइसौँ शताब्दी हो सबैजना सक्षम भइसकेका छन् यो शताब्दीमा कसैले पनि यस्तो हावा कुरा त्यो बच्चा हो तेह्र चौध वर्षको बच्चा हो त्यो अर्काले मुठीभित्र त एन गरेस् त्यहाँदेखि गरिस् भनेर अहिले त म बिकाइदिन्छु म झुन्डिन्छु म मर्छु भन्नु छ नि त्यतिखेर मर्यो भन्थ्यो नि त बरु त्यतिखेर मर्दै रिस होइन रिस होइन एउटा संरक्षण जोगाउने हो दोहोरी कलाको संरक्षण जोगाउने किच्ने कडाले हो पैसा उसले दिएन होला गरिब जनताबाटै उठाएको पैसा होला तर ऊ माथि अहिले यत्रो आरोप लाउनु पर्ने रिसले डाले खाना पाउने टन्न खाइ मोटाई डगारी, होइन राम्रो भएर हिँडी सबै कुम जोडेर फोटो मुक्तिनाथसम्म कुम जोडेका फोटो आए त्यतिसम्म ऊ राम्रो जब अहिले अब के नयाँलाई पोस के पुरानोलाई चाहिँ

के गर रात गरेर दोहोरीमा गीत गाउने सुन्दारामा गएर गीत गाउने अनि दिनभरि के इन्द्रणीमा चाहिँ कामै नगरे आई आई बसेर पछि दिन्छ अनि दिनभरि इन्द्राणीमा गाउने बेला चाहिँ मेरो घाँटी दुख्यो मेरो घाँटी सुक्यो म गाउन सकिनँ दुवै हातमा लड्डु त पाइनँ नि लड्डु एउटा हातमा आउने खाने हो नि के भण्डारी भन्ने एउटा कलाकारको इन्टरभ्यू बोल्चालै बन्द भएर कतिवटा उसले त ला शर्मिला लाउने आरोपै त्यही हो अब त्योभन्दा विकल्प छैन शर्मिलासँग एउटा युवराज सफलले सा मात्र साथ छ शर्मिलाको मैले प्रति पनि जति पनि मिडियाको कमेन्ट हेर्छु शर्मिलालाई गालीको ओहिरो मात्रै छ हो तर त्यो बाटो उनी आफैले खनेको हो राम्रो बाटो खनेको भए गन्तव्यमा पुग्थिन् नराम्रो बाटो खनिन् अहिले यो ठाउँमा आइपुगेको थिइन् त्यो उनले आफूले बनाएको बाटो हो मान्छेले भन्छ नि जुन खाल्डोमा अर्कालाई खन्चु हाल्छु भनेर खाल्टो खाल खन्यो खाल भने खाल लास्टमा त्यो खाल्डोमा आफै गइन्छ क्या

एउटा कुरो म भन्छु बलात्कार कति वर्षको तलको मान्छेलाई बलात्कार भनेर भनिन्छ बाल बालिकालाई हो अठार यो गणतन्त्र ल्याएको व्यवस्था हो मेन चाहिँ के हो त्यो गर्न नि प्रतिकार सकिन्छ मलाई कसैले बलात्कार म यसरी बस्छु दिन्छु त म पारे भित्र पुग्ने गरी प्रतिकारको चल्नु पर्यो नि हुनु पऱ्यो खान टङ्की गर्न जान्ने मान्छे आँट हुनुपर्छ नि ज्यान छ दम हुनुपर्छ क्या अधिकार के को लागि दिएको त आफू सक्षम हुनु आफू सावधान हुनु आफू सुरक्षित हुनु भनेदिएको अधिकार होइन अधिकार यसलाई ए दुनियाँ गर्नु मलाई गर्नु मन परि बोल्नु दुनियाँ दिएको अधिकार हो आफू सक्षम हुन दिएको अधिकार होइन नेपाल सरकारले

आफ्नो हात खुट्टा बोल्यो हुनुपर्छ नै नै मैले भने पीडा सुनिन्छ सत्य पीडा सुनिन्छ क्या झुटको खेती सुनिन्न नि सत्य कुरा सुनिन्छ नि जो मान्छेले सत्य बोल्छ जो मान्छेले सत्य गर्छ सत्य सुनिन्छ क्या ए आज त उसको पीडा आएको छ आज अर्कोको मोबाइलबाट अर्को आएको छ तपाईँको व्यक्ति पिछेको पीडा सामाजिक सञ्जालमा उत्पन्न भएको छ कानुनले कतिजनाको पीडा हेर्दैस् त्यो ठाउँै छैन मुद्दा दर्ता गरेर खाद लाउने ठाउँ छैन

क्षतिपूर्ति कृष्णकल दिँदै इन्द्रणीबाटै दिने होइन भने क्षतिपूर्तिसम्म त उसलाई इन्द्रणिकै चाहिएको छ भने ऊ चाहिँ कुन गतिलो मान्छे हो भने ऊ आफू राम्रो कृष्णकल नराम्रो भन्ने हुन्छ मैले पटक पटक भने गर्छु शर्मिला श्रेष्ठले पहिला ऐना आफू हेर्नु पऱ्यो क्या पहिला आफू ऐना हेरेपछि अर्कोलाई ऐना देखाउने हो नि त आफू के छु थाहा छैन क्या लिमिटी पाउडरले मुख पर्दैन मान्छे राम्रो हुन्छ मान्छेको मन राम्रो हुनुपऱ्यो नि मान्छेको दिमाग राम्रो हुनुपऱ्यो नि आफू राम्रो त तपाईँ जतिसुकै नराम्रो हुनुहोस् भाइ तर म राम्रो छु भने नि मैले सबैजना राम्रो देख्छु क्या जति गलत तर अब के एउटा चेलीले दिदी मलाई यस्तो पीडा भयो भनेर मिडियामा रुदै पीडित बोल्न नपाएका पीडितहरू बरु ठाउँ ठाउँमा छन् कति पीडितले चाहिँ आफ्नो पीडा दबाएर बसेका छन् तपाईँ हुम्ला जुम्ला कालीकोट मुगु यस्ता दुर्गम ठाउँमा जानुहोस् न हो त्यहाँ छन् असली पीडित जो काठमाडौँ ठाउँमा खुल्यामा आफ्नो दुनियाँ ए स्कुटीमा हिँड्दा यहाँ गऱ्यो गाडीमा हिँड्दा त्यहाँ गऱ्यो दुनियाँ गर्ने दिनभरि अनि त्यहाँबाट के अरे रातभरि यसो गऱ्यो भनेर कराउने अहिले कराईँ तर दिनभरि त्यही डोरीमा जाने कृष्ण कराइलेसम्म कुम ढोक्यात्छ चा, छाती ढोक्यात्छ हात ठोकिया छ अनि दिनभरि त्यो गरेर गीत गाउने अनि कुन चाहिँ दोषी त नेपाल सरकारले ने छानबिन गर्नुपर्छ क्या यो मेन कुरो इन्ड्रेन्डीको भिडियो हेरेर नेपाल सरकारले ने छानबिन गर्नुपर्छ तिन वर्षदेखि सा शर्मिला पीडित थियो भने रातभरिको पीडित मान्छे हामीलाई त रातभरि कहिले आफ्नो बुढाले के भन्यो भने दिनभरि रुनु मन लाग्छ मैले किन यस्तो भयो होला पछु त हुन्छ भने ऊ रातभरि किन्ने कहिलेको अपशब्द सुन्ने अनि दिनभरि त्यही इन्द्रियमा गएर किन्ने कहिले कुम जोदार भाले जुदा गरेर नाचेर गाह्रो बज्ने अनि कुन चाहिँ गलत कुन सही हो त त्यस भएछ अन्त्यमा त म के भन्छु भने कानुन त छँदै छैन त्यसमा कानुनको ठाउँमा अहिले ढुङ्गाको मूर्ति हो कानुन भनेको पैसामा किनबेच हुन्छ त्यसमा अहिले हो तपाईँको एउटा तुलोमा एउटा कानुन ऊ राख्नु नि एकातिर पैसा राख्नु भयो नि त्यो कानुन तल झर्छ पैसा माथि उठ्छ पैसामा बिकेको कानुन हो त्यसैले यदि नेपाल सरकारले आफ्नो देशको मेन कुरो त दोहोरीको धरोहर जोगाउन चाहन्छ चा, र सत्य तथ्य के हो महिलाको बारेमा के हो यथार्थ प्रमाण बाहिर ल्याउँछ भने सही तरिकाले कानुन र यो ऊ पर के अरे चलाउनु पर्छ कानुन सही तरिकाले चाहिँ लागू गर्नु पर्छ उहाँलाई त मैले भन्नु आएको छु त तपाईँ गलत हुनुहुन्छ भने चाहिँ तपाईँ पनि जानै पर्छ हो छातीमा हात राखेर बरु पहिले मोमो भन्नुहोस् जान तयारी हुनुहोस् बचाएर मैले उहाँलाई पहिल्यैदेखि भन्ने छु गलत गर्नु भएको छ भने जानुपर्छ बरु यत्रो बदनामी हुनुभन्दा सुरुमा छातीमा हात राख्नुहोस् मोमो मैले गल्ती गरेको भन्नुहोस् जानुहोस् यदि गर्नु गलत गर्नु भएको छैन भने पिल्लर खम्मा जस्तो खम्मा जस्तो भएर भन्नुहोस् प्रत्येक नेपाली गरिब जुन अपाङ्ग असहाय होइन ज्येष्ठ नागरिकदेखि लिएर दुनियाँको तपाईँलाई साथ छ सपोर्ट छ आशीर्वाद छ तपाईँको जित हुन्छ शर्मिलाजीलाई चाहिँ के छ उहाँलाई त मैले भनिरहेको छु पटकपटक शर्मिलालाई उहाँ एउटा सक्षम मान्छे हुँदा हुँदै पनि अहिले हुँ। यत्रो जनताको नजरमा किन नराम्रो बन्नुभयो तपाईँ के हातगुरै नभएको अपाङ्ग हो तपाईँसँग शिक्षै नभएको अनपढ हो के हजुरआमाको पालाको प्रड शिक्षा पढ्नु भएको हो होइन नि भनेपछि उहाँ जस्तो मान्छेले त सङ्घर्ष गरेर मैले पटक पटक भनेको छु उहाँ जस्तो महिलाले सङ्घर्ष गरेर आफ्नो खुट्टामा उभिएर अब त उहाँलाई विश्वले चिन्छ यो के यो शर्मिला श्रेष्ठ हो भनेर जति पनि दस वर्ष इन्डियनले चिनाएको थियो नि विश्वले चिन्ने मान्छेले आज यो अवस्थामा आएर सामाजिक सञ्जाल म टिकटक हेर्छु युट्युब हेर्छु दुनियाँ सञ्जालमा शर्मिलालाई गाली नगर्ने भन्ने मान्छे कोही पनि छैन हो उसका भिडियोहरू यस्तो बदनाम भएको छन् भिडियो कोही बिरलाको रोही बनाइदिएछन् कोही भेहराको कराई बनाइदिएछन् कोही डबल शर्मिला डबल भनेर चिच्याएको छन् यत्रो बदनाम भएको छ यस्तो शिक्षित मान्छेले चाहिँ अलिकति के हो होस् पुर्याउनुहोस् भन्न चाहन्छु धन्यवाद नमस्ते